तपाईँलाई थाहा छ, नेपाल प्रहरीमा लामो समयदेखि बहसमा आएको तर कानुनी रूपमा अघि नबढेको 16 वर्ष सेवा अवधि तल्लो तहका प्रहरीका अधिकारीको पेन्सन बारे अब कानुन बन्ने भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको दुवै निकायमा विवादित हुँदै आएको थियो सेवा अवधि सम्बन्धी व्यवस्था, र अब यो सेवा अवधि सम्बन्धी व्यवस्था कानुनमै उल्लेख गर्न लागिएको छ। दुवै संगठनका सेवा र आवश्यक शर्तका प्रावधान समेटेर विधेयक तयार पार्न गृह मन्त्रालय, अर्थ मन्त्रालय र कानुन मन्त्रालय बीच सहमति जुटेको छ। यो कानुन बनेपछि दुवै प्रहरीका जवान र हवलदार 16 वर्ष सेवा अवधिपछि अवकाशमा जान पाउनेछन्। असही सही र वरिष्ठ सही भने 18 वर्ष सेवा अवधिपछि मात्रै अवकाशमा जान पाउनेछन्। यसरी अवकाशमा जानेहरूले पेन्सन चाहिँ सेवा अवधि 20 वर्ष पुगेपछि मात्रै पाउनेछन्। अहिले चाहिँ 20 वर्ष सेवा अवधि पुरा गरेपछि अवकाशसँगै पेन्सन पाउने व्यवस्था छ, र यो नयाँ नियम लागू भएपछि अवकाश 16 वर्षमा गए पनि सेवा अवधि 20 वर्ष पुगेपछि मात्रै अवकाशसँगै पेन्सन पाइनेछ। दुवै संगठनमा आबद्ध सेवारत प्रहरी जवान र हवलदार अब 16 वर्षमै अवकाशमा जान सक्छन्। सही असही र वरिष्ठ सही भने 18 वर्षमा अवकाश जान सक्ने गरी विधेयक तयार गर्न गृहले गरेको प्रस्तावमा अर्थ र कानुन मन्त्रालय बीच सहमति भएको हो। अब यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरीका प्रमुख र सबैको राय लिएर समन्वय गर्दै विधेयक तयार पारिनेछ। चालु संसद अधिवेशनमै पेश गरेर पारित गर्ने गरी काम अघि बढाउन गृहमन्त्रीले सम्बन्धित शाखाका कर्मचारीलाई समेत निर्देशन दिएका छन्। गृह मन्त्रालयले तयार पारेको मस्यौदालाई अन्तिम रूप दिएर संसदमा पेश गर्न प्रधानमन्त्री ओलीले निर्देशन पनि दिइसकेका छन्। अब यसरी मस्यौदा तयार पारिसकेपछि कानुन बनाउने प्रक्रियामा अघि बढिसकेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीका उच्च अधिकारीको सेवा अवधि कति हुन्छ त? गृहले बनाएको मस्यौदामा जनपथ र सशस्त्र प्रहरी बलका आइजिपीको पदावधि 3 वर्ष र अवकाशका लागि उमेर हद 60 वर्ष प्रस्ताव गरिएको छ। त्यस्तै नेपाल प्रहरी र सशस्त्र प्रहरीका आइजी र डिआइजीको सेवा अवधि तथा अवकाशको उमेर भने फरक तयार गरिएको छ। मस्यौदामा नेपाल प्रहरी र सशस्त्र प्रहरीका एआइजी र डिआइजीको उमेर हद र पदावधि भने फरक राखिएको छ। नेपाल प्रहरीमा एआइजी र डिआइजीको उमेर हद 59 वर्ष राखिएको छ। त्यस्तै पदावधि भने एआइजीको 3 वर्ष र डिआइजीको 5 वर्ष राखिएको छ। नेपाल प्रहरीमा एसएसपीको उमेर हद 58 वर्ष र पदावधि 8 वर्ष राखिएको छ। नेपाल प्रहरीका जवानदेखि एसएसपीसम्म भने कुनै पदावधि राखिने छैन। प्रहरी र सशस्त्रका जवानदेखि वरिष्ठ सहीसम्मको उमेर हद भने 54 वर्ष प्रस्ताव गरिएको छ। त्यसै गरी इन्स्पेक्टर र डिएसपीको 57 वर्ष, एसपी र एसएसपीको 58 वर्ष उमेर हद राखिएको छ।